haru. नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले अहिले हेर्नुहुन्छ स्ट्याटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला र मैले तपाईलाई न्यू अपडेट पनि भन्ने छु है। क्यापकटमा चाहिँ तपाईले भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। सबैभन्दा सुरुमा चाहिँ हामीले न्यू प्रोजेक्टमा जानेछौँ, त्यसपछि फोटोमा जानेछौँ। फोटोमा गइसकेपछि हामीले चाहिँ यसमा फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यसमा यो फोटो सिलेक्ट गऱ्यौँ है। तपाईले पनि फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईसँग चाहिँ 10 वटा फोटोहरूको आवश्यकता पर्नेछ है। 10 वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ है। एड बटनमा गएर क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ इमेजहरू सबै आइसकेको छ। सबैभन्दा सुरुमा चाहिँ हामीले फर्मेट युज गर्नेछौँ। फर्मेट युज गर्नको लागि चाहिँ तपाईले फर्मेटमा जानुपर्ने हुन्छ। त्यसपछि 16:9 को रेसियो चुज गर्नुहोस्। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नु होला र इमेजलाई चाहिँ हामीले 16:9 को रेसियोमा राख्नुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईले एडिटमा जानुहोस् अनि रोटेट गर्नुहोस् है। फुल स्क्रिन हुनेछ हामीले 16:9 को रेसियोमा। यसलाई हामीले यसरी रोटेट गर्दै जानेछौँ है। यसलाई पनि हामीले रोटेट सबै इमेजलाई चाहिँ 10 वटा इमेजलाई हामीले रोटेट गर्नेछौँ। रोटेट गरिसकेपछि हामीले अब चाहिँ सबैभन्दा सुरुमा चाहिँ यसमा एनिमेसनहरू राख्नुपर्ने हुन्छ। एनिमेसन राख्नुभन्दा पहिला ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एड अडियो गरौँ सबैभन्दा सुरुमा। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नु होला है। गरिसकेपछि हाम्रो यसमा साउन्ड आइसकेको छ। मैले चाहिँ साउन्ड म्युट गरेँ किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ है। त्यो कारणले मैले म्युट गरेको हो। तपाईहरुले चाहिँ म्युट नगर्नु होला। र यदि तपाईले यो म्युजिकलाई डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ है। मैले लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिने छु र सबैभन्दा सुरुमा चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 4.4 रहेको छ है। तपाईले यसरी 4.4 को रेसियोमा राख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले 3.5 दिन सक्नुहुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 0.6 राख्नुपर्ने हुन्छ र फेरि हामी नेक्स्ट इमेजमा क्लिक गर्नेछौँ। यो इमेजको ड्युरेसन पनि तपाईले 0.6 राख्नुपर्ने हुन्छ र अब चाहिँ हामीले यो इमेजमा क्लिक गर्नु होला। यसलाई चाहिँ हामीले 1.8 को ड्युरेसनमा राख्नुहोस्। त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। फेरि तपाईले 0.6 को ड्युरेसनमा राख्नुपर्ने हुन्छ है। र दुईटा औँलाले तपाईले यसलाई जुम इन जुम आउट पनि गर्न सक्नुहुन्छ है। 0.6 राखेँ मैले चाहिँ यसमा। अनि त्यसपछि तपाईले गएर फेरि के गर्नुपर्ने हुन्छ त यो इमेजमा क्लिक गर्नुहोस्। यो इमेजमा क्लिक गरिसकेपछि यो इमेजको ड्युरेसन चाहिँ हामीसँग 1.1 रहेको छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। मैले चाहिँ यो इमेजलाई थोरै एक्सचेन्ज गरेँ है र यो इमेजमा क्लिक गर्नुहोस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 0.6 र यो इमेजको ड्युरेसन पनि तपाईले 0.6 नै राख्नुपर्ने हुन्छ र लास्टको इमेजमा क्लिक गर्नुहोस्। यसको ड्युरेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 1.5 को ड्युरेसनमा र मैले चाहिँ यो बाँकी रहेको म्युजिकलाई स्प्लिट गरेँ है। यदि तपाईले मैले दिएको लिंकबाट डाउनलोड गर्नुभएको छ भने स्प्लिट गरिराख्नु चाहिँ पर्दैन है। मैले यसलाई डिलिट गरेँ। डिलिट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिकको आधारमा चाहिँ ड्युरेसनहरू छुट्याएर राखिसकेको छौँ है। र अब चाहिँ हामीले यसमा चाहिँ एनिमेसन राख्नेछौँ। एनिमेसन राख्नको लागि फर्स्टमा इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि एनिमेसनमा क्लिक गर्नु होला। एनिमेसनमा गइसकेपछि तपाईले कम्बो एनिमेसनमा चुज गर्नुहोस् र फर्स्ट इमेजमा चाहिँ हामीले बाइसेक्ट 2 इफेक्ट युज गर्नेछौँ। त्यसको लागि तपाईले यसरी सार्दै आउनुपर्ने हुन्छ र बाइसेक्ट 2 मा क्लिक गर्नुहोस्। बाइसेक्ट 2 मा क्लिक गरिसकेपछि यो इमेजमा क्लिक गर्नुहोस्। यो इमेजमा क्लिक गरिसकेपछि हामीले चाहिँ यसमा डिस्टोर्ट राइटमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गर्नु होला राइटमा। त्यसपछि तपाईले फेरि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ बाइसेक्ट 2 इफेक्ट युज गर्नु होला र यसमा पनि क्लिक गर्नुहोस् र बाइसेक्ट 2 मा जानुहोस् है। बाइसेक्ट 2 मा गइसकेपछि हामीले चाहिँ यसमा क्लिक गर्नेछौँ। यसमा चाहिँ हामीले डिस्टोर्ट राइट नै युज गर्नेछौँ है। डिस्टोर्ट
राइट युज गर्नुस्। यसलाई चाहिँ थोरै साइडमा सार्नुस् र डिस्टर्ट राइटमा क्लिक गर्नुस्। त्यसपछि तपाईँले फेरि नेक्स्ट इमेजमा क्लिक गर्नुस् र यसमा चाहिँ हामीले बाइसेक्ट 2 इफेक्ट नै युज गर्नुपर्ने हुन्छ। बाइसेक्ट 2 र बाइसेक्ट 2 राखिसकेपछि हामीले फेरि यसमा क्लिक गर्नुस् र यसमा चाहिँ हामीले फेरि के गर्नेछौँ त डिस्टर्ट राइटमा क्लिक गर्नुस् र डिस्टर्ट राइटमा क्लिक गरिसकेपछि बाँकी यो दुईवटा इमेजमा चाहिँ हामीले पेन्डुलम 1 राख्नेछौँ र यसमा पनि हामीले पेन्डुलम 1 राख्नु होला र लास्टको इमेजको ड्युरेसन भनेको ड्युरेसनमा चाहिँ हामीले अथवा एनिमेसन चाहिँ हामीले डिस्टर्ट राइट युज गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि हामीले यसलाई डनमा क्लिक गर्नुस्। हाम्रो यसमा चाहिँ एनिमेसनको आधारमा चाहिँ इफेक्टहरू युज भइसकेको हुन्छ। इफेक्टको आधारमा चाहिँ हामीले यसमा ड्युरेसनको आधारमा इफेक्टहरू पनि सेट गरिसकेको छौँ र अब तपाईँले यसमा कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने यो इफेक्टहरूमा चाहिँ इफेक्ट राख्नको लागि चाहिँ यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला। यो इफेक्ट भनेको चाहिँ हाम्रो म्युजिक इफेक्ट हुनेछ। भिडियो इफेक्टको लागि तपाईँले इफेक्टमा क्लिक गरिसकेपछि भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा क्लिक गरिसकेपछि हामीले चाहिँ यसमा ओके तपाईँले चाहिँ यसमा गइसकेपछि सबैभन्दा सुरुमा डिटेल इफेक्टमा जानु होला र मेटर इफेक्टमा क्लिक गर्नुस्। मेटर इफेक्टमा गइसकेपछि जुन इफेक्टमा तपाईँले डिस्टर्ट राइटहरू युज गर्नुभएको थियो त्यो इफेक्ट एनिमेसनको ठाउँमा चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। मेटर इफेक्टलाई मैले एउटा यहाँनिर राख्यौँ है र यसलाई चाहिँ हामीले फेरि दुईवटा इमेजको बिचमा यहाँनिर राख्नेछौँ र यसको ड्युरेसन जहाँसम्म छ त्यहाँसम्म चाहिँ यसलाई सिलेक्ट गर्नेछौँ र फेरि कपी गर्नुहोस्। मैले एउटा इमेज छोडेर नेक्स्टमा डिस्टर्ट राइट युज गर्नेछौँ। यसलाई यहाँसम्म युज गऱ्यौँ। यहाँसम्म युज गरिसकेपछि अब चाहिँ हामीले यो दुईवटामा चाहिँ हामीले पेन्डुलम 1 राखेको थियौँ र यसमा चाहिँ वाटर ड्रपको साउन्ड राख्नेछौँ। त्यसको लागि तपाईँले पार्टी इफेक्टमा क्लिक गर्नुहोस्। पार्टी इफेक्टमा गइसकेपछि हामीले चाहिँ यसमा रिपल्स इफेक्ट युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले थोरै तल क्लिक गर्नुहोस् र यसमा क्लिक गरौँ र यसको ड्युरेसन पनि हामीले यहाँसम्म राख्नेछौँ र यसलाई पनि कपी गर्नुहोस् र यसलाई पनि हामीले यहाँसम्म सेट गर्नेछौँ र लास्ट को लागि चाहिँ हामीले फेरि मिटरलाई मैले कपी गरेँ है र यसलाई चाहिँ तपाईँले लास्टमा लिएर आउनुपर्ने हुन्छ है। यसलाई चाहिँ हामीले यसको ड्युरेसनको आधारमा यहाँसम्म सेट गर्नेछौँ। यदि सेट गरिसकेपछि अब चाहिँ हामीले फर्स्ट इमेजमा आउनेछौँ। फर्स्ट इमेजमा आइसकेपछि यसमा पनि हामीले भिडियो इफेक्ट युज गर्नेछौँ। मैले चाहिँ यसमा ब्ल्याक फ्ल्यास इफेक्ट युज गरेँ है र यसको ड्युरेसन चाहिँ जहाँसम्म रहेको छ त्यहाँसम्म यसलाई सेट गरेर राख्न सक्नुहुन्छ है। यति गरिसकेपछि हामीले यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि तपाईँले यो बटनमा गएर क्लिक गर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो भिडियो सेभ भइरहेको छ। हामीले सेभ गरिसकेपछि फेरि यसलाई अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँसम्म हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र यदि हाम्रो यसमा चाहिँ डाउनलोड गर्न भिडियोहरू कुनै पनि प्रब्लम भइरहेको छ भने तपाईँले टेलिग्राम अथवा फेसबुकमा पनि मेसेज छोड्न सक्नुहुन्छ है। र हामीले यो सेभ भइसकेपछि फेरि डनमा क्लिक गर्नेछौँ। न्यू प्रोजेक्टमा जानेछौँ र भिडियोमा जानु होला। जुन भिडियो तपाईँले अहिले सेभ गर्नुभएको थियो त्यो भिडियोलाई तपाईँले यसमा एड गर्नुपर्ने हुन्छ। एड गरिसकेपछि हामीले सबैभन्दा सुरुमा फर्मेट, त्यसपछि 9:16 को रेसियो चुज गर्नुहोस् र भिडियोमा गएर तपाईँले एडिटमा गएर रोटेट गर्नुहोस् र हाम्रो यो भिडियो चाहिँ सेभ भइसकेको छ। बाँकी रहेको वाटरमार्क छ यसमा क्लिक गर्नुहोस् र डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि हामीले यसलाई चाहिँ पुनः सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ माथिको अप्सनमा गएर क्लिक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो भिडियो चाहिँ कम्प्लिट भइसकेको छ र तपाईँले 9:16 को रेसियोमा चाहिँ भिडियो अपलोड गर्न सक्नुहुन्छ।